imagekhabar.com। शारीरिक विकासका साथै रोगसित लड्न सक्ने क्षमता वृद्धि गर्ने र कोलेस्ट्रोल समेत नियन्त्रण गर्ने भएकाले भाई मसला स्वास्थ्यका लागि निकै उपयोगी मानिन्छ। भाइटिकामा दाजुभाइलाई उपहारका रूपमा दिदी बहिनीले भाई मसला दिने प्रचलन रहेको छ। भाइटिकाका दिन दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि काजु, किसमिस, ओखर, बदाम, चकलेट, सुपारी, नरिवेल, मखन लगायतका मसला दिने गरिन्छ। राजधानीका मुख्य व्यापारिक केन्द्रहरूमा तिनै सामान किन्ने महिला दिदी बहिनीको निकै भिडभाड रह्यो। परम्परादेखि दिइराखेको भएर दिनुपर्छ जस्तो लाग्छ, त्यसकै लागि मात्रै। अरू त महँगो त अब महँगो नै छ है, अब महँगो भयो नि के अनि दिनै पर्यो। दिदीले भाइको लागि एउटा मान सम्मान, एउटा माया होइन, मायापूर्वक चाहिँ दिने एउटा गिफ्टहरू, मसलाहरू बनाएर भाइलाई दिदीले अनि दिदीलाई भाइले टिका लगाइदिने चलन भएको हुनाले यो किन्न आएको। दिदी बहिनीले दाजुभाइलाई मिठा मिठा परिकार पकाएर खुवाउने चलन छ। तिहारमा ओखरको प्रयोग बढी हुन्छ। ओखरमा एन्टिअक्सिडेन्ट नामक तत्व हुन्छ जसले कपाल तथा छाला सम्बन्धी समस्या हटाउँछ भने ओखरमा पाइने फाइबरले पाचन क्रियालाई बलियो बनाउने चिकित्सक बताउँछन्। यस्तै काजुमा ओलिक एसिड हुन्छ जसले मुटुलाई स्वस्थ र बलियो राख्छ। बदामको प्रयोगले सुगर, मधुमेहको मात्रामा कमी ल्याउने साथै मधुमेह र मुटु रोगको उपचारमा समेत मदत पुर्याउने चिकित्सकहरू बताउँछन्। नरिवेलमा भिटामिन ए, बी र सी का साथै प्रोटिन, क्याल्सियम र फलाम पाइने भएकाले यी सबै तत्व शरीरका लागि निकै उपयोगी मानिन्छ। तिहारमा माला र भाइ मसलाको व्यापार निकै हुन्छ। तिनै सामान किन्नेको भीड़ले राजधानीका मुख्य व्यापारी केन्द्रमा आवागमनमै समस्या पर्ने गरी भीड़ उर्लेको हो। यसपटक तिहारमा भाइ मसलाको तुलनामा माला, फलफूल र कपडाको मूल्य निकै महँगो भएको सर्वसाधारण बताउँछन्। खास गरी फलफूलहरू बढी महँगो छ होइन, कपडाहरू अब त्यही किनमेल गर्दा जति पूजा सामग्रीहरू छ नि प्रत्येक सामानमा रेट बढेर आछ अहिले चाडबाडको बेला। त्यसै पनि नबढे नि बढाइदिन्छन् त्यो चाहिँ हो है। अब खासै त्यस्तो केही पनि लाग्दैन, पैसा किनिरा सामानहरू चाहिँ उस्तै छ, केही मात्रामा एक दुई रुपियाँ अलिकति फरक परेको छ। तिहार दाजुभाइ दिदी बहिनी बीच आत्मीयता साट्ने पर्वको रूपमा मानिन्छ। वर्षौं छुट्टिएका दाजुभाइ दिदी बहिनीको हातको टीका लाउन आउने गर्छन्। धार्मिक रूपमा निकै महत्वपूर्ण मानिएको तिहारको मौलिक संस्कृति जोगाउँदै मनाउनु उत्तम हुन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.